नमस्कार आदरणीय महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि हामी चर्चा गर्दै छौं बुटवलमा सुरु भएको कृषि मेला र कृषि क्षेत्रका सम्भावना र यसका चुनौतीहरु खासगरी कृषि क्षेत्रको बजारीकरण र निजी क्षेत्रले कृषि क्षेत्रमा पुर्याएको योगदान र पहल कदमीका विषयमा कुराकानी गर्दै छौं यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ यो बुटवलमा लगातार वार्षिक रूपमै मेला आयोजना गर्दै आएको कृषि मेला आयोजना गर्दै आएको यस क्षेत्रको जेठो निजी क्षेत्रको संस्था बुटवल उद्योग वाणिज्य संघका उपाध्यक्ष अर्याल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद आरामै हुनुहुन्छ एकदम ठीक छ हजुर कृषि मेला भन्नबित्तिकै बुटवल उद्योग वाणिज्य संघ जोडिहाल्छ किनभने यहाँहरू हरेक वर्ष विभिन्न तौर तरिकाले मेला आयोजना गर्नुभएको छ अब यो बुटवलमा गरिने कृषि मेलाका सन्दर्भमा चाहिँ नि कृषकहरूले उत्पादन गरेका सामग्रीहरू उपभोक्ता माझ पुर्याउने मेलाको एउटा उद्देश्य त भइहाल्यो त्यो बाहेक पनि अहिले हामी कहाँ चाहिँ सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेर हरेक ठाउँमा स्थानीय सरकारहरू पनि छन् प्रदेश सरकारहरू पनि छ आजका दिनमा कृषि क्षेत्रको प्रवर्धनका लागि चाहिँ मेला महोत्सवहरूको भूमिका कतिको महत्त्वपूर्ण हुन्छ धन्यवाद बिक्रमजी मेला महोत्सव खास गरी व्यावसायिक रूपमा आयोजना गर्ने मेला महोत्सवहरू प्रदर्शनीका नाममा भनौँ महोत्सवको नाम भनौँ अथवा मेलाका नाम भनौँ गार्मेन्ट र होटलको प्रभाव बाल उद्यानको प्रभाव बढ्ने गरी राखिने मेला र यो कृषि मेला बिच फरक छ हामीले पनि त्यो ठुलो खालको मेला गर्छौँ जहाँ गार्मेन्टको अनि जुत्ताको अनि अन्य खालका इन्स्ट्रुमेन्टहरू उपभोग्य सामग्रीहरूको जहाँ बढ्दो प्रभाव हुन्छ र व्यापारकै मिसन बढी हुन्छ त्यो मेला र यो मेलामा फरक छ हामीले यो मेला तपाईँले भने जस्तै किसानसँग प्रविधिलाई जोड्ने प्रयास गरेका छौँ उपभोक्तालाई किसानसँग जोड्ने प्रयास गरेका छौँ बुटवल र यसको सेरोफेरोमा व्यावसायिक कृषि उत्पादनलाई जोड दिनका लागि बुटवलका लागि चाहिने खास गरी बुटवल र यसको सेरोफेरोका बजारका लागि चाहिने खाद्य तथा तरकारी र फलफुलको उत्पादन यसैको सेरोफेरोमा हुनपर्छ हामीले बाहिरबाट खास गरी नेपालभन्दा बाहिरबाट आयात गरिने तरकारी तथा फलफुलहरूलाई प्रतिस्थापन गर्ने दिशातर्फ यो देश यो भूगोल यसको रूपन्देहीको सेरोफेरो गुल्मी अर्घाखाँची पाल्पा नवलपरासी जस्ता जिल्लाहरूको सेरोफेरोमा व्यवसायिक कृषिलाई जोड दिनपर्छ भनेर 62 सालदेखि कृषि मेला गर्दै आएका छौँ कृषि मेलाको आकार प्रकार स्थल सहभागीको संख्या हरेक वर्ष बढ्दो छ यसले हामी आयोजक र किसान दुईटालाई उत्साह प्रदान गरेको छ त्यस कारण यो मेला अरू मेलाभन्दा फरक छ यो भिडभाडको मेला तामझामको मेलाभन्दा पनि उद्यमशीलताको मेला अथवा मान्छेलाई इन्टरप्रेनरसिप गराउने अथवा मान्छेलाई आत्मनिर्भर गराउने आफ्नो भान्सामाका लागि चाहिने वस्तुहरू आफै उत्पादन गर्ने कुरालाई प्रेरित गर्ने खालको मेला हो यो मेला अरू मेला जस्तो तामझाम प्रचार प्रसार बोर्ड अनि अलि मान्छेको भिडभाड देखिने मेला होइन यो मेला गुणात्मक सङ्ख्यात्मक रूपमा कम तर गुणात्मक मेला भएको हुनाले अरू मेला र मेलामा फरक छ मान्छेको आम बुझाइ मेला भन्दा बित्तिकै अलि फरक खालको हुनपर्छ भन्ने पनि हुनसक्छ तर यो फरक कुरा हो अब किसानहरूले या यो तर त्यो प्रकारले आफ्ना उत्पादनहरू उत्पादन गरिरहेका छन् अझै पनि हामी कहाँ कृषिलाई व्यवसायीकरण गर्ने सन्दर्भमा चाहिँ केही चुनौतीहरू पनि छन् तर धेर थोर उत्पादन भएका सामग्रीहरूको बजारीकरणको समस्या चाहिँ नेपालमा हाम्रो क्षेत्रमा छ जस्तो केही दिन अगाडि मात्रै चितवनमा एउटा किसानले आफ्नो गोपीमा डोजर लगाएको कुरा चाहिँ अहिले चर्चामा छ अब किसानहरूले यस्ता मेला महोत्सवहरूबाट आफ्नो वस्तुको प्रवर्धनसँगै त्यसको बजारीकरणमा व्यापकता पुर्याउनलाई कसरी सक्छन् यसको दुईवटा फ्याक्टर छन् विक्रमजी हामी निरपेक्ष रूपमा हाम्रा घर आँगन र करेसाबारीमा र खेतीबारीमा गरेका उत्पादनले अन्तर्राष्ट्रिय बजारमा उत्पादन भएका वस्तुहरू खास गरी भारतमा 80-90% अनुदानमा उत्पादन गरे सरकारले 80% अनुदान दिएर उत्पादन गरेका वस्तुसँग प्रतिस्पर्धा गर्नुपर्छ हाम्रो लागत उत्पादन असाध्यै हाई छ हाम्रो उत्पादन गर्दा गर्ने लागत असाध्यै बढी छ सरकारको अनुदान शून्य पर आएछ जहाँ सरकारको अनुदान छ त्यो पनि फाइलमा मात्रै छ
फिल्म में कोई अनुदान देख्दैन आम पब्लिकले अनुभूत गर्न सक्दैन त्यसकारण हामी त्यही नै चुकेका छौँ कतिपय हाम्रो चाहे हिजो चितवनका कुरा गर्नुहोस् अथवा हाम्रै सेरोफेरोमा पनि कतिपय तरकारीको उत्पादन हाट बजारमा लैजाने मूल्यभन्दा त्यसको ढुवानी मूल्यभन्दा बजारमा बिक्री गर्दाखेरि अनि मूल्य कम भावनाले समाचारमा नआएका तर खेतमै सडाएका दृष्टान्त हाम्रा वरिपरि पनि मस्तै छन् त्यस कारण सरकारले ती किसानका वस्तुहरूलाई किन्ने कुराको सुनिश्चित हुनुपर्छ बिउ मल समय उपलब्ध गराउने भए उपभोक्ताले किन्छन् नभए सरकारले त्यो पर्लो मूल्यमा सरकारले किनेर सरकार किसानलाई उत्साहित गर्ने कुरा भयो भने बल्ल व्यवसायिक कृषिको लाई हामीले जोड दिएको हुन्छ नभए हामीले अहिलेसम्म सरकार हिजो नभएको प्रदेश सरकारको त के कुरा गरौँ भर्खर सुरु भएको छ सङ्घीय सरकारले अहिलेसम्म त्यो खालको सुनिश्चित प्रदान गरेको छैन त्यहाँ सरकारले किसानसँग जोडिदियो भने किसानले उत्पादन गरेका वस्तुहरू प्रतिस्पर्धात्मक बजारमा किसानले बेच्न सक्छ भने बेच्न देऊ बेच्न नसके न्यूनतम मूल्यमा सरकारले किनिदिने र त्यसलाई फरक प्रयोग गर्नलाई कसरी प्रयोग गर्न सक्छ गरिदिनु पर्यो न होइन भने मान्छेले किसानले किन उत्पादन गर्ने हिजो तपाईँले डोजरका कुरा गर्नुभयो डोजर नलागेका तर समाचार नआएका कुरा त सयौँ त्यस्ता समाचार छन् लालबन्दीका टमाटर भन्नुहोस् सायद कपुरकोटका टमाटर भन्नुहोस् हाम्रै घर आँगन वरिपरि भएका मौसमी तरकारीहरू मौसमी तरकारीहरू सधैँभरि अहिले पनि तपाईँले असाध्यै न्यूनतम मर्जरबाट साइकलमा तरकारी ल्याएको किसानले एक होइन एक डेढ क्विन्टल गोभी लिएर आयो भने बजारमा बुटको बजारमा आएर उसले एक डेढ सय दुई सयभन्दा बढीलाई जान नसक्ने मान्छे बसमै आएको भए त्यसभन्दा बढी भाडा पर्थ्यो झन् साइकलमा कुदाएर आएको भए हुनाले साइकलको हावा हालेको पैसा दुई चार रुपियाँ तेल्ला नभए आम्दानी गर्छ एग्रेसनमा चित्त बुझ्न पर्ने भएछ यसबाट माथि उठ्नका लागि सरकार सुरक्षा कवचको रूपमा प्रस्तुत हुनुपर्छ अब हामीले सङ्घीय सरकारभन्दा अब त तिन तहका सरकार छन् गाउँ गाउँमा सिंहदरबार छ स्थानीय सरकारले यसको व्यवस्थापन गर्नुपर्छ यसको ग्यारेन्टी गरिदिनुपर्छ सरकारले तब व्यावसायिक उत्पादनले प्रायोरिटी पाउँछ अनि खुल्ला सीमाका कारणले गर्दाखेरि नेपालमा जुन वस्तुको हामी प्रचुर मात्रामा उत्पादन गरेका छौँ अनि भारतीय 90% अनुदानका वस्तुसँग परिस्पर्धा गर्ने परिपाटी पनि अन्त गर्नुपर्छ डब्लुटिओको नाममा तथा नाम वस्तुहरू बिक्री गर्ने केन्द्रको रूपमा नेपालका बजारलाई हाम्रा सानसाना बजारका केन्द्रहरूलाई गर्न हुन्न हामी कहाँ उत्पादन भएका वस्तुहरू पूर्ण रूपमा प्रतिबन्ध हुनुपर्छ हामीले सुन्छौँ कतिपय अवस्थामा प्याज 2 किलो प्याज लिन नपाएका किसानहरू पनि छन् उपभोक्ता पनि छन् हिन्दुस्तानबाट पूर्ण रूपमा प्रतिबन्ध गर्छ निकासीका लागि उसलाई चाहिँदाखेरि तर उसका बढी हुँदाखेरि वारभर्ती यता पठाइदिन्छ बर्खाको पानीको भेल जस्तो त्यसलाई सरकारले नियन्त्रण गर्न सकेन भने सरकारले किसानको संरक्षण गर्न सकेन भने हामी जस्ता प्राइभेट सेक्टरका अर्गनाइजेसनहरूले एडमिसी खालि एडमिसकै लागि मात्रै हुन्छ हामी कार्यान्वयन गर्ने सक्दैनौँ तर लबिङ गर्ने र पैरवी गर्ने कुरा मात्रै हाम्रो दायित्व हो अब जस्तो यहाँले अघि भन्नुभयो फाइलमा अनुदान नेपालमा कृषि क्षेत्रमा दिएको अनुदानको रकम हेर्ने हो भने मोटै पाइन्छ खास गरी कोष तथा लेखा नियन्त्रण कार्यालयले सार्वजनिक तथ्याङ्कमा चाहिँ अनुदानमा ठुलो रकम चाहिँ गएको देखिन्छ तर यहाँले भने जस्तो त्यो वास्तविक किसानका नपुग्दाखेरिमा किसानहरूलाई राज्यको अनुभूति अथवा अनुदानको अनुभूति ती किसानहरूका नपुगेको एउटा हुनसक्छ तर अहिले तपाईँहरू यो मेला सरकारसँगै आयोजना सहकार्य गरेर आयोजना गर्नुभएको छ अथवा सरकार आफै पनि आयोजक हो भनेदेखि अब किसानहरूले चाहिँ यी सरकारहरूका किनभने हिजो पहुँच थिएन भन्ने कुरा एउटा छ भने आज त हामी सरकारसँगको डाइरेक्ट पहुँचमा एप्रोचमा छौँ भनेदेखि ती वास्तविक किसानहरूले जले अथवा राज्यले अनुदान दिने भनेर भनिएको छ ती अनुदान क्लेम गर्नका लागि चाहिँ प्रक्रियागत कुराहरूमा चाहिँ कतिको सजिलो छ पटक्कै छैन हामीले हिजो हाम्रो अध्यक्षको स्वागत भन्दा पनि यो कुरो राखेका छौँ विधि र प्रक्रियालाई सजिलो गर्नुपर्छ अहिले पछिल्लो समयमा चर्चामा रहेका कृत्रिम मेडिकल कलेज भन्छौँ नि कृत्रिम गोठ कृत्रिम बागवानी अथवा कृत्रिम रूपमा हेचरीको देखाएर एउटा हेचरी देखाएर पाँचजनाले राजनीतिको आवरणमा राजनीतिको संरक्षणमा लोन लिएका दृष्टान्तहरू सुविधा लिएका दृष्टान्तहरू मस्तै छन् एउटै भैँसीलाई एउटै बाख्रोलाई पाँचवटा गैर सरकारी संस्थाहरूले त्याग लागेको दृष्टान्त तपाईँले गाउँ गाउँमा देख्नुहुन्छ यो हामी विधि र प्रक्रिया पुऱ्याएर ठगीको पनि प्रक्रिया पुऱ्याएर गर्छौँ
रियल में जसले जीविको पार्नका लागि घर व्यवहार चलाउनका लागि काम गरिरहेछ सक्कली काम गरिरहेछ त्यसले अहिले बनाएका विधि र प्रक्रिया अनुदान र सहयोगका लागि विधि र प्रक्रियाहरू पूर्ण नसक्ने अवस्था छ त्यसको सहीकरण स्थानीय सरकारले वडा कार्यालयहरूले वडा समितिहरूले वडा सचिवहरूले त्यसको सहीकरण गरिदिनु भने सक्कली किसानले त्यसको लाभ पाउनेछ र हाम्रो जीवनशैली हाम्रो उत्पादनमा हाम्रो आत्मनिर्भरता बढ्नेछ अहिले हामी खालि प्रक्रियालाई मात्रै बढी जोड दिइरहेका छौँ उत्पादनलाई भन्दा प्रक्रियालाई छौँ जोडिदिन्छौँ हामी उत्पादनको मूल्यभन्दा उपभोक्ताले पाउने सहुलियत मूल्यको मात्रै एडभोकेट गरिरहेको छौँ किसानले उत्पादन लागत कति परिरहेको छ उत्पादन लागत पायो कि पाएन भन्ने कुरामा भन्दा बजारमा सस्तो कसरी गर्न सकिन्छ भन्ने कुराको होडमा छौँ सस्तोको नाममा सेतो मात्रै देखिने दुध बेच्दा त के अर्थ भयो र दुधको गुणात्मकता के छ भन्ने कुरा मुख्य कुरा हो क्वालिटी फुड हो कि भन्ने कुरा मुख्य कुरा हो हामी हरेक कुरा सस्तोको नाममा जे पनि बजारमा लिन दिने जस्तोलाई पनि बजारमा बिक्रीका लागि अनुमति दिने एकातिर त्यस्तो परिस्थिति छ अर्कोतिर संरक्षित किसान जसले आफ्नो बलबुताले उत्पादन गर्नुभएको छ उहाँहरूले बजारमा मुख्य बजार केन्द्रमा आउटलेट पाउनुहुन्न बजारमा असाध्यै महँगो भाडा छ स्थानीय सरकारले किसानका उपजहरू बिक्री गर्नका लागि बिक्री केन्द्रहरू सहुलियत दरमा बिक्री केन्द्र स्थापना गरिदिनुपर्छ अनि बल्ल किसान प्रोत्साहित हुनुहुन्छ एउटा किसानले रिक्सामा अथवा ठेलामा अथवा साइकलमा हालेर बजार घुमाएर तरकारी बेच्न सक्दैन किसानले आफ्नो तरकारी तथा फलफुलहरूलाई बजारमा यो यो ठाउँमा तपाईँले राखेर सहुलियत दरमा दिनको 20-25-50 कति सय कति हो किसानले दिनुपर्ने बैठकी अथवा कर त्यो तिरेर दिनभरि सहजमा बेच्ने वातावरण सिर्जना गरिदिनु पऱ्यो स्थानीय सरकारहरूले हामी बुटुलको मात्रै कुरा होइन तिलोत्तमा सैना मैना देवद सुनोल रामग्राम भन्नु बरगाहदेखि लिएर यता चौनवटासम्मका सबै स्थानीय तहले स्थानीय बजार केन्द्रहरूमा किसानका लागि आफ्नो उत्पादन बेच्ने वातावरण सिर्जना गराइयो भने अनि किसान पनि पुरा प्रोत्साहित हुनेछ पाँचवटा मुला फल्यो भने दुईवटा मुला घरमा राखेर खाने तरकारी बनाउने अचार बनाउने तिनवटा मुला बेचेर लागत खर्च उठाउने अथवा छरछरीका लागि कापी किनिदिने भन्ने कुराका लागि हामी चिन्ता गर्न सक्छौँ त्यो हामी सहज रूपमा उपभोक्ता समेत पुर्न पनि सक्नु थिएन किसानहरूले यो वातावरण बढ्ने कुरामा यो मेला हामी खास गरी कृषि मेला हाम्रो यो मेलाको फेरि फरक खालको विषय छ यो मेलामा हामी प्रदेश सरकार हाम्रा स्थानीय तह स्थानीय सरकार भने स्थानीय तह र निजी क्षेत्र हामी बुटलो उद्योगसँग तिनवटा मिलेका छौँ यसको एडभोकेसी र वातावरण भन्ने कुरामा यो मेला सार्थक बनोस् र त्यो दिशातर्फ उन्मुख होस् भन्ने हाम्रो चाहना छ सरकारको सक्रिय सहभागिता प्रदेश सरकारको पनि चाहियो स्थानीय त जो प्रदेशको रूपमा बुटलो उपमहानगरपालिकादेखि हाम्रो तिलोत्तमा सैना मैना देवद रोहिणी मायादेवी सुनवल भन रामग्राम जस्ता गाउँपालिका नगरपालिकाहरू जो प्रदेशको रूपमा हुनुहुन्छ उहाँहरूले पनि मेलाप्रति चासो बढाउनु पऱ्यो नगरवासीहरू गाउँवासीहरूलाई मेलामा गएर केही सिप सिकेर आउनुहोस् भन्ने कुरालाई प्रेरित गर्न पऱ्यो अनि मेलाको सार्थकता हाम्रो आत्मनिर्भरता त्यसमा देखिन्छ जस्तो लाग्छ विक्रमजी अब यहाँहरूको यो मेलामा झन्डै 100-150 करिब स्टलहरू पनि यहाँहरूले राख्नुभएको छ यी मेलामा वास्तविक उत्पादकहरू सहभागी छन् कि फाइलमा अनुदान खाने उत्पादकहरू पनि समावेश छन् होइन तपाईँले अनुभूत गर्न सक्नुहुन्छ तपाईँ मार्फत सबै श्रोता र दर्शक जसले हेर्न छ उहाँले पनि अनुभव गर्न सक्नुहुन्छ हामीले तर यो विषयमा हिजो मुख्यमन्त्रीले पनि प्रश्न गर्नुभयो भन्ने कुरा आयो किसानको परिभाषालाई फरक किसिमले बुझ्नुपर्छ टोपीको घेरा फाटेका अनि सुरुवालको घुँडामा फाटेका चप्पलको तना थिनेर रसी बानेका मान्छेलाई किसानको रूपमा खोजियो भने पाइन्न अब दिने ती दुर्लभ भइसके अबका किसान केही व्यवसायिक किसानहरू जसले फार्मिङ गर्नुहुन्छ 8-10-15 बिघामा फार्मिङ गर्नुभएको छ उहाँहरूले गाडी चढेर हिँड्नुहुन्छ टाइल लगाएर हिँड्नुहुन्छ हेर्दाखेरि उस्तो पर्खाइ हेर्दाखेरि मन्त्री हो कि किसान नछुटी पनि हुनसक्छ त सबैले त्यो हिजकै परम्परागत किसानको रूपमा रोल्पा र रुकुममा हामीले केही टेलिभिजन च्यानलहरूले देखाए जस्ता एकदमै फरक खालका मान्छेहरूलाई किसानकै परिभाषामा हेऱ्यो भने ती नभेटिनु पनि सक्छन् हामी कहाँ जो जो आउनु भएको छ बिचौलियाको प्रभाव छैन मेलामा कतिपय किसान कृषिमा बिचौलियाको प्रभावका कुरा गर्छौँ नि बढी हामीले सक्कली कुखुरा उत्पादक आउनु भएको छ उहाँ आफै उत्पादक हो माछाको जसले लिनु भएको छ माछा आफै उत्पादक हुनुहुन्छ जुन जुन विधाका किसानहरू आउनु भएको छ कोही बिचौलिया हुनुहुन्न कोही नक्कली हुनुहुन्न
फिल्डमा जसले काम गर्नुहुन्छ उहाँ नै हुनुहुन्छ फाइलवाला किसानहरू यहाँ कम हुनुहुन्छ हामी कहाँ सरकारले अनुदान दिएका मान्छेहरू प्रदेश सरकार सङ्घीय सरकार र स्थानीय सरकारले अनुदान दिएका किसानहरू हाम्रो मेलामा आउनुहुन्न उहाँहरू त्यसै पाउनुहुन्छ किसान उहाँको प्रमोसन गर्न पर्दैन उहाँलाई फाइलको डेभलपमेन्ट मात्रै गरे हुन्छ बिक्री प्रदान गर्न पर्दैन त्यसै उहाँहरू यो घेराभित्र आउनु पर्दैन अहिले पनि सरकारको प्रदेश सरकार र स्थानीय सरकारको अलि हुइप जारी गरेर अलि प्रेसरमा आउने कुराका लागि उहाँहरूले नै आयोजना गर्ने बेलामा उहाँले पूर्ण रूपमा आयोजना गर्ने बेलामा होला हामी निजी स्तरले आयोजना गर्ने बेलामा निजी स्तरको अपनत्व रहने गरी प्रभाव रहने गरी सक्कली मान्छेकै उपस्थिति हुन्छ नक्कली मान्छे हुँदैनन् तर सक्कली मान्छेका रूप रङ आनी बानी बोली व्यवहार चेन्ज भएको छन् किसानका भन्ने कुरा बुझ्नुपर्छ सामान्य मान्यजीहरू सबैले किसानको परिभाषालाई अलिकति फेर्नु आवश्यक छ अब यो कृषि मेलाका विषयमा हामीले अघिल्ला वर्षहरूमा पनि यहाँहरूसँग संवाद गरेका थियौँ हामी कहाँ कृषिजन्य उत्पादनको आयात र निर्यातको रेसियो हेर्दाखेरि अत्यन्तै दुःखदायी छ हामी फेरि पनि देश कृषि प्रधान हो भन्न छोडिरहेका छैनौँ विभिन्न मुलुकहरूमा खास गरी बाहिरी मुलुकहरूमा बालुवामा अथवा पानीमाथि समेत पनि खेती गरेर उत्पादन गरेका नजिरहरू धेरै आइसके तर हामी कहाँ प्रशस्तै मौसम सुहाउँदो जमिन हुँदाखेरि पनि हामीले उत्पादन गर्न नसक्नु घट्दै जानु कृषिजन्य क्षेत्र खण्डित भनेको किसानहरूले आफ्नो लागत उठाउन नसक्ने कारण मात्रै हो अथवा राज्यको नीति पोलिसी र हामी सबैले त्यसलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन भएको हामी उद्यमी क्षेत्रका मान्छे बिक्रमजी तपाईँ र श्रोता सबैलाई थाहा छ दर्शक सबैलाई थाहा छ तुलनात्मक लाभका कुरा गर्छौँ कि हामीले हरेक ठाउँमा मान्छेले वर्षभरि खेती किसानी गरेर आउने प्राप्त हुने लाभभन्दा वैदेशिक रोजगारीमा गएर आउँदाखेरि हुने लाभ उतापट्टि महिनाको 1500-1600 रुपियाँ कतारमा र मलेसियामा गए पनि पाइन्छ यता वर्षभरि काम गरेर छोराछोरीलाई स्कुलको परीक्षा फीसम्म कतिपय नि शुल्क स्कुलमा परीक्षा फी तिर्न पर्ने त्यहाँ पनि नसकिने बोर्डिङमा त पढाउनै नसकिने अवस्था छ त्यसमा मान्छेले तुरन्त लाभ त्यसैले त्यसैका लागि किसानको उत्पादित वस्तुहरूको ग्यारेन्टी हुनपर्छ सबै तहका सरकारले त्यसको सुनिश्चित दिनुपर्छ खास गरी स्थानीय सरकार यो विषयमा स्टेक होल्डरहरूलाई राखेर तपाईँहरू छलफल गराउनुहुन्न हामी छलफल गराउँछौँ गराउँछौँ हामी त यस हाम्रा मेलाभित्र किसानको भनौँ न बाली बिमा सुरक्षा र बालीको बिमा र लगानीका वातावरण के हुन्छ भन्ने कुरामा आज हाम्रो गोष्ठी छ ब्याङ्किङ क्षेत्रको किसान कृषि क्षेत्रमा ब्याङ्किङ क्षेत्रको लगानी र किसानको उत्पादनको सुरक्षा इन्सुरेन्स कसरी गर्न सकिन्छ त्यसको सेक्योर कसरी गर्न सकिन्छ र त्यसको बाली बिमाको सुरक्षाका कुरा पनि हामीले सल्फमा ल्याएका छौँ यस्ता धेरै विषयवस्तुमा हामी किसानलाई सहयोग गर्न चाहन्छौँ सबैलाई पत्रचार पनि गरेको धेरै सम्भव भएकै समयलाई पत्रचार गरेका छौँ सामाजिक सञ्जाल र सञ्चार क्रिया मार्फत पनि उहाँहरूलाई सूचना पठाएका छौँ सरकारको लागि एजेन्सीहरू स्थानीय तह हाम्रा जो प्रबन्धक रूपमा रहनुभएको छ 8-9 स्थानीय तहहरू प्रदेश सरकार के भूमि व्यवस्था तथा कृषि मन्त्रालयको संस्थागत संरचना सबैको इफोर्ट यी यस्ता कुराहरूलाई बढी उजिलो कसरी गर्न सकिन्छ बढी प्रभावकारी कसरी गर्न सकिन्छ भन्ने कुरामा हामी दत्तचित्त भएर लागेका छौँ मेलाको प्रभाव यी मेला अवधिभरिका लागि मात्रै होइन यो मेलाले नयाँ खालका कृषि उद्यमीहरूको निर्माण गर्यो अथवा सिर्जना गर्यो यसरी कृषि व्यवसायिक कृषि उत्पादन गर्ने मान्छेहरू यो मेलाको पेनाबाट यति मान्छे बढे भन्ने खालको सन्देश वर्षौँ समय रहोस् भन्ने हाम्रो चाहना छ हामी त्यतातर्फ उन्मुखिन्छौँ तर कतिपय ऐन कानुन र विधिले ठ्याक्कै हामीले भने जस्तो सोचे जस्तो अहिले नै नहुँदो रहेछ अहिले भर्खर सरकारले अथवा स्थानीय तहले किसानका यी उत्पादनहरू खरिदिनुहोस् भनेर उहाँका ऐन नियम विधि प्रक्रिया पुरा नपर्ने गर्न नसकिने कुरा पनि हुँदो रहेछ त्यस कारण समयकै लाला तर कृषिको भविष्य असाध्यै राम्रो छ अहिले पनि हामीले अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो जग्गा बाँझ्दै गएको छ हामी माटोको खेतीको एडभाइस गरिरहेको छौँ बजार हामी यस्ता बजारमा केही बस्ने केही मान्छेहरूका छतमा अथवा कौसीमा शोकका लागि निर्वाहका लागि होइन शोकका लागि लगाउने कुरा एउटा कुरा हो उत्पादन वृद्धि गरी आत्मनिर्भरतातर्फ उनुकर्ने कुरामा यी नक्कली उत्पादनले केही गर्दैन हाम्रो त के यत्रो यत्रो खेतबारी बाँझो छ
सबै खालका उष्ण मौसमी तरकारीदेखि लिएर हिमाली भेका तरकारीका लागिसम्म हाम्रो सबै अनुकूल वातावरण र अरू भूगोल छ. हामीले नेचुरली आउने कुरालाई हामीले क्यास गर्न सकेका छैनौँ. आर्टिफिसियल कुराको मात्रैलाई हामीले अलि बोर्ड दिइदिएका छौँ. सरकारले पनि बेला बेलामा त्यस्तो कुराको एडभोकेसी गरिरहेको छ. हामी पनि गरेको त्यस्तो कुरामा बकिन्छौँ. त्यसमा हामी बकिनु जरुरी छैन. अहिले पनि धेरै किसानका खेत जग्गाहरू बाँडा छन्. त्यसको एउटा मुख्य कारण के हो भने तुलनात्मक हिसाबले कृषिबाट आउने आम्दानीभन्दा बाहिरबाट आउने बाहिर अन्यत्र काम गर्दाखेरि अथवा रोजगारीमा जाँदाखेरि अथवा स्वर देशभित्री अथवा बाहिर रोजगारी गर्दाखेरि हुने आम्दानी बढी देखिएको कारणले हिसाब गर्छ मान्छेले. सबैले गर्छ. मैले पनि गर्छु. हजुरले पनि गर्छु. जीवनका लागि स्वाभाविक पनि भयो. एकदमै त्यो त चल्न पऱ्यो नि त हजुर. सर जीविको पार्दै नहुने भयो. जीवन नै चलाएमा नहुने हो भने त मान्छेले के गर्ने? त्यसमा यी यी कुरामा मुख्य गरेर ध्यान दिँदै सरकार र स्थानीय त यस कुरामा गम्भीर हुनुपर्छ. किसानले उत्पादन गरेर गरेका वस्तुको खरिदको सुनिश्चितता अन्तिम अवस्थामा लागत मूल्यमा खरिद गर्ने दायित्व स्थानीय त प्रदेश सरकार अथवा लाइन एजेन्सी कसको त्यसले जिम्मा लिएपछि सबै मान्छेहरू वैदेशिक रोजगारी फर्केर किसान कृषितर्फ भूमिमा आफ्नो भूमिमा फर्किँदैन भन्ने मन लाग्छ. हस् विभिन्न तहका सरकारहरूलाई कृषि क्षेत्रका समस्या र त्यसका चुनौतीका विषयमा झकझकाउने र वास्तविक किसानहरूलाई बजारीकरणको बाटो देखाउनका लागि यो मेला सफल बनोस्, व्यस्त समयको बावजुद हाम्रो स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद. समयका लागि खास गरी यो संवाद किसानसँग हाम्रा आफ्ना कुराहरू आयोजकको हिसाबले पूर्णग्रहमा जुन सहयोग गर्न बुद्ध सामुदायिक टेलिभिजन र बिक्रमजीप्रति विशेष धन्यवाद तथा आभार व्यक्त गर्छु. धन्यवाद. नमस्कार. धन्यवाद. आदरणीय दर्शक महानुभावहरू, हामीले आज कुराकानी गऱ्यौँ बुटवल उद्योग वाणिज्य सङ्घले आयोजना गरेको कृषि मेला र कृषि मेलाका विविध आयामका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ. यो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्. नमस्ते.